के तपाईले माध्यमिक शिक्षा परीक्षा एसईई को ग्रेड वृद्धि परीक्षा को फार्म भर्नुभयो? यदि भर्नु भएको छैन भने अन्तिम डेट कहिले सम्म छ र परीक्षा मिति सार्वजनिक भइसक्या छ र परीक्षा कहिले कहिले छ? आज म यसै विषयमा तपाईहरुलाई जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नु होला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। माध्यमिक शिक्षा परीक्षा एसईई को ग्रेड वृद्धि परीक्षाको परीक्षा फारम खुलिसकेको छ र धेरै विद्यार्थीहरूले परीक्षा फारम पनि भरिसक्नु भएको छ। कतिपय विद्यार्थीहरू भर्ने क्रममै हुनुहुन्छ र कतिपय विद्यार्थीहरूलाई परीक्षा फारम भर्ने अन्तिम म्याद कहिले हो भन्ने विषयमा पनि कन्फ्युजन क्रिएट भइरहेको छ। तपाईँहरूको चाहिँ राष्ट्रिय परीक्षा बोर्डले ग्रेड वृद्धि परीक्षाको फारम खुला गरिसकेको छ र अन्तिम डेट भनेको भदौ 5 गतेसम्म चाहिँ रहेको छ। तपाईँहरूले ख्याल राख्नुहोला, अन्तिम डेट भदौ 5 गतेसम्म छ। परीक्षा फारम चाहिँ यदि भर्नुभएको छैन भने 5 गतेसम्म तपाईँहरूले भर्न सक्नुहुन्छ। नर्मलमा गएर तपाईँहरूले छिटोभन्दा छिटो चाहिँ फर्महरू भर्न सक्नुहुनेछ। त्यसै गरी ग्रेड वृद्धि परीक्षा कहिले हुन्छ त धेरै विद्यार्थीहरूलाई थाहा पनि नहोला र तपाईँहरूको ग्रेड वृद्धि परीक्षा भदौ 11 र 12 गते रहेको छ। तपाईँहरू भदौ 11 गते सानो कोड भएको विषयको चाहिँ परीक्षा छ भने भदौ 12 गते ठुलो कोड भएको विषयको परीक्षाहरू रहेको छ। साथै तपाईँहरूलाई एउटा मात्रै विषयमा ग्रेड वृद्धि परीक्षा दिनु छ, चाहे इङ्ग्लिस होस् चाहे म्याथ होस् साइन्स होस् जुनसुकै भए पनि तपाईँहरूले एउटा मात्रै विषयको परीक्षा दिँदै हुनुहुन्छ भने तपाईँहरूले भदौ 11 गते नै परीक्षामा सहभागी हुनुपर्नेछ। त्यसै गरी राष्ट्रिय परीक्षा बोर्डले यस वर्ष कक्षा 10 माध्यमिक शिक्षा परीक्षा एसईको परीक्षामा चाहिँ पुरानै प्रवेश पत्र चाहिँ लागू गर्ने बताएको छ र राष्ट्रिय परीक्षा बोर्डले तपाईँहरूलाई कुनै पनि नयाँ प्रवेश पत्र दिँदैन। तपाईँहरूको पुरानै सिम्बल नम्बर र प्रवेश पत्र अनुसार ग्रेड वृद्धि परीक्षा सञ्चालन गर्ने भनेर राष्ट्रिय परीक्षा बोर्डले बताइसकेको छ र कतिपय विद्यार्थीहरूसँग प्रवेश पत्र नहुनसक्छ, हराएको पनि हुनसक्छ, धेरै विद्यार्थीहरूले हराउनु पनि भयो होला, लङ टाइम भइसक्यो इक्जाम भएको र अब के गर्ने भन्ने विषयमा तपाईँहरू तनावमा हुनुहुन्छ भने तपाईँहरूले आफ्नो विद्यालयमा एउटा फोटो लिएर प्रधानाध्यापकलाई सर मेरो प्रवेश पत्र हराएको छ यसको प्रतिलिपि लिने भनेर चाहिँ तपाईँहरूले भन्नुहोला र राष्ट्रिय परीक्षा बोर्डले 50 रुपियाँ तपाईँहरूको दस्तुर चाहिँ तोकेको छ, तपाईँहरूले 50 रुपियाँ तिरेर त्यसको चाहिँ प्रतिलिपि स्कुल मार्फत लिन सक्नुहुनेछ। यसको विषयमा चाहिँ टेन्सन नलिनुहोला र अब धेरै समय छैन परीक्षा आउने, राम्रोसँग आफ्नो प्रिपेरेसन गर्नुहोस्। ग्रेड वृद्धि परीक्षा भनेको यो तपाईँहरूको चाहिँ अपर्च्युनिटी हो, मौका हो, यो अपर्च्युनिटी चाहिँ तपाईँहरूले नगुमाउनु होला र सबैजना विद्यार्थीहरू चाहिँ ग्रेड वृद्धि परीक्षामा सहभागी चाहिँ भइदिनु होला, जो जसको चाहिँ सीभन्दा कम ग्रेड आएको छ भने। हवस् त, आजका लागि जानकारी यति नै र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। साथै यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।